I like to get paid, that's why I work every day. I'll be making money till I'm in my grave. Don't care what they say, I'll buy time with my money, laughing to the bank cause it's funny. अब चाहिँ म यसको हजुरलाई साउन्ड पनि सुनाउँछु अनि अन गरेर नि देखाउँछु। यसको साउन्ड चाहिँ खतरा छ के। अलराइट, सो हेलो एन्ड नमस्ते एभ्रिवान, इट्स मी भुवन केसी, वेलकम ब्याक टु माई न्यू ब्लग। आई होप सबैजना सन्चै हुन्छ होला। आई एम अल्सो फाइन। सो आज चाहिँ हामी ब्लग बनाउन आएको छौँ नयाँ बाइकमा। यो बाइक चाहिँ सायद म लिन्छु होला, यो चाहिँ इलेक्ट्रिक बाइक हो। सो आज चाहिँ म यसको बारेमा हजुरलाई रिभ्यू दिन्छु अनि म ट्याक्क यसरी रोडमा बसेर रिभ्यू दिइरहेको छु। अनि बाइक चाहिँ यता साइडमा छ, तर बाइकको लुक चाहिँ एकदम दामी छ। यसको बारेमा चाहिँ म एकछिन पछि भन्छु। अनि यसको बारेमा चाहिँ मैले कति सोचेँ कि मतलब भिडियो यस्तो बनाउँछु उस्तो बनाउँछु भने, बट भएन कि गोप्रो पनि बिग्रिएर मैले काठमाडौँ पठाइदिइहालेँ। सो त्यो 1-2 दिनमा आउँछ होला, बन्छ कि नै त्यो मलाई थाहा छैन। बन्यो भने त्योबाट पनि बनाउँला, त्यही नै हो। सो आज यसको रिभ्यू दियो अनि त्यसपछि टेस्ट राइडहरू गरौँ। I'm the type to make commas, turn a profit. I'm the boss, Willy Wonka, but it ain't chocolate. Yeah, I'm just being honest, I work for this shit. I'm usually modest, but this beat साइडबाट बाइक हेर्न सक्नुहुन्छ अनि यसको फिचरहरू भनिदिन्छु म। अब हाम्रो 150 बाइकहरू उसमा चाहिँ हेलोजन लाइट आउँछ अनि यसमा चाहिँ पहिले नै कम्पनीबाट एलइडी लाइट आउँछ, जसले चाहिँ रोडमा दामी फोकस दिन्छ अनि राइड गर्नको लागि नि इजी हुन्छ। अनि यसको हर्न चाहिँ बाहिरै राखिदिएको रहेछ के। सो यो चाहिँ मलाई मन परेन, अलि हुन्छ नि अलि राम्रो ठाउँमा राखिदिनु पर्ने क्या, साइडतिर कतै ठ्याक्कै अगाडि राखिदिएको क्या। नम्बर प्लेट त्यहीँ तल हाले नि हुन्छ अनि यहाँ चप्काए नि हुन्छ। अनि यहाँ चाहिँ आफूले मन परेको स्टिकर चप्काएर अनि नम्बर प्लेट चाहिँ तल राख्छु भने नि भयो। अनि त्यसपछि यो साइड लाइट भइहाल्यो। साइड लाइटको कलर चाहिँ लास्ट दामी छ। अनि यो अगाडिको लुक छ नि जो यो 3वटाको, यसले चाहिँ यस्तो दामी लुक दिन्छ नि, साइडबाट हेर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ डिस्क ब्रेक पनि हुन्छ, अगाडि पछाडि दुइटै। अनि यसको ब्रेक चाहिँ तल हुँदैन, दुइटैको माथि ह्यान्डलमै हुन्छ। साइडको प्यानल हेर्न सक्नुहुन्छ, क्या दामी देखियो हो क्या। अनि यसको सबसे मलाई मन परेको भनेको, अब जस्तो हामीले पछि गएर यो फेर्छौँ नि त, अब भित्रको तेल हेर्न मिल्ने बनाउँछौँ नि त, बट यसमा चाहिँ पहिले नै छ के। सो ट्राफिकले यसमा चिट काट्छ भन्ने हुँदैन, किनभने कम्पनीबाट पहिल्यै आएको छ नि त। अनि यसको अगाडिको स्क्रिन हेर्न सक्नुहुन्छ, स्क्रिन चाहिँ यस्तो छ। अहिले म अन गरेर पनि देखाउँछु। अनि यहाँ चाहिँ यो टङ्की राखिदिएको छ, यसको चाहिँ केही काम नै छैन, जस्ट सोको लागि मात्र राखेको। यो फ्युल ट्याङ्कहरू यताउता देखाएको छ, यसको त कामै छैन, किनभने सो मात्र देखाउनलाई हो। अनि ब्याट्री चाहिँ यहाँ हुन्छ। अनि कम्पनीको लोगो देख्न सक्नुहुन्छ, लोगो चाहिँ यही हो। अनि पछाडितिर जाम, पछाडि चाहिँ यो तलको यो बोतल जस्तो छ नि, यो बोतल चाहिँ होइन, यो साइलेन्सर हो। म चाहिँ अहिले ट्याक्कै रोडमा छु, सो ब्याकग्राउन्डमा साउन्ड डेन्जर नै आउन सक्छ। अनि यसमा चाहिँ हामीले कपडाहरू राख्न मिल्यो कतै टाढा जाँदैछौँ भने। अनि उतापट्टि छ। अनि सिट हेर्न सक्नुहुन्छ, सिट सबसे बवाल छ के, बस्नको लागि एकदम कम्फोर्टेबल। त्यहीमा झन् यो पछाडिको यो भएर चाहिँ झनै कम्फोर्टेबल हुन्छ। अनि यसको अगाडिको भन्दा पनि पछाडिको लुक सही छ के, अलि ह्याप्पी देखिन्छ के त्यो साइडको। अनि बिचमा यो ब्याक लाइट पनि खतरा छ के, मतलब एकदम ठुलो छ। अनि त्यही नै हो। अनि यो साइड लाइट भइहाल्यो। अनि त्यहाँबाट चाहिँ साउन्ड आउँछ, अहिले एकछिन पछि म सुनाइहाल्छु। अनि टायर पनि लास्ट मोटो छ, अलिक डट टाइपको छ। अब चाहिँ म यसको हजुरलाई साउन्ड पनि सुनाउँछु अनि अन गरेर पनि देखाउँछु। अगाडि हेर्न सक्नुहुन्छ, सो अन हुँदाखेरि चाहिँ यस्तो साउन्ड बज्छ। सो अन भइसक्यो। सो यसको साउन्ड सुन्नुभयो कि नै, यसको साउन्ड चाहिँ यही हो। यसको अरू फिचर चाहिँ यता हेर्न सक्नुहुन्छ, यहाँ हर्न भइहाल्यो, साइड लाइट भइहाल्यो, त्यसपछि अगाडिको लाइट भइहाल्यो। त्यसपछि चाहिँ यहाँ मोडहरू छ, अब यो भोल्युम बढाउने घटाउने, त्यसपछि फोनहरू उठाउने, त्यसपछि यहाँनिर चार्ज गर्ने पनि पोर्टहरू दिएको छ, हेर्न सक्नुहुन्छ। ट्याक्क फोन होल्डर यहाँनिर लगाएर अनि यहाँबाट मोबाइलको चार्जरहरू घुसाउन सक्नुहुन्छ। अनि यसको साउन्ड सुनौँ, यसको साउन्ड चाहिँ खतरा छ के। हजुरहरू ब्याकग्राउन्डमा सुन्नुभएको छ कि छैन। यो राइट साइडको यताको फिचरहरू हेरौँ, यो चाहिँ गियर भइहाल्यो, गियर चाहिँ 1 2 3 हुन्छ। अनि त्यसपछि यो पछाडिको साइड लाइट भइहाल्यो। अनि यो चाहिँ रिभर्स जानको लागि यो यो थिचेर अनि हामीले रेस दियौँ भने चाहिँ यो ब्याक जान्छ। अनि यो सिसिएस भनेको चाहिँ एउटै रेसमा जानको लागि हो, जस्तो तपाईँ 50 को रेसमा हुनुहुन्छ भने यो दबाई दिनुभयो भने यो एउटै रेसमा जान्छ, त्यही नै हो। अनि यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, म एकछिन पछि सोधेर भन्छु। अनि ओभरअल भ्यू चाहिँ यस्तो छ। तर हुन्छ नि यो चाहिँ कस्तो छ भन्दाखेरि त्यो पुलिसहरूको हुन्छ नि त्यो माइकहरू यसरी एड भएको के, त्यस्तै देखेको छ यो चाहिँ।
अरू अगाडिको त सही छ यसरी माथिबाट हेर्न सक्नुहुन्छ यसको कीहरू नि राम्रो छ अनि अर्को कारवाला टाइपको की पनि छ लक लगाउने खोल्ने टाइपको त्यो चाहिँ मैले अहिले ल्याएको छैन म पछि देखाउँछु तर बाइक चाहिँ दामी छ के चलाउनको फिल चाहिँ छुट्टै छ अनि साउन्डहरू निकाल्न नि मिल्यो ननिकाल्न पनि मिल्यो बाइकमा बन्द गर्न नि मिल्छ साउन्डहरू But there's balance, cause this life is a challenge. You gotta live in the now while building up the talent. Make commas, turn a profit. I'm the boss, Willy Wonka, but it ain't chocolate. Yeah, I'm just being honest, I work for this shit. I'm usually modest, but this beat lit, so I'm going off thoughtless, talking my shit. Yeah, I'ma be the hottest designer in drip. I'm just coming with the raw. यो गाइज अरू के भन्ने अब यो सस्पेन्ड हेर्न सक्नुहुन्छ यसलाई चाहिँ कभर गरिदिएको छ किन भन्दाखेरि अब डस्टहरू यताउता गएर बिग्रिने सम्भावना धेरै हुन्छ कि त्यही भएर बाहिरबाट पहिले नै कभर गरिदिएको छ यो कारणले चाहिँ धुलोहरू भित्र छिर्दैन अनि एकदम लामो छ के पछाडिबाट देखाउँछु हेर्न सक्नुहुन्छ कस्तो लामो अलि बढाएर दिएको छ कि अरू बाइककोहरूको अलि सानो हुन्छ अनि यो चाहिँ हुन्छ नि हाम्रो बाइकको त अलि सिधा तल हुन्छ नि त यो चाहिँ अलिक कोल्टेमा छ जसले चाहिँ चलाउनलाई अलि आराम दिन्छ ह्यान्डल पनि हुन्छ नि मस्त बसेर चलाउन मिल्छ के अनि यो चाहिँ कारहरू आइरह कार रोडमा बसिरहेको छु त्यो पनि गलत साइडमा म चाहिँ त्यही नै हो अनि सोलर पसल र यो स्कुटीको सोरुम एउटै घरमा छ हजुरहरू हेर्न सक्नुहुन्छ ट्याक्क यो अतिथि कृष्ण अनि 10 बिघा अनि यता साइडमा नेसनल सोलर पसल अनि साइडमा चाहिँ इलेक्ट्रिक स्कुटी सोरुम छ यहाँ चाहिँ दाइले टेस्ट राइड हान्ने रे कुन बाइक हो त यो युएम युएम यो बनाउन लाग्नु लाग्यो कि यत्तिकै चलाउन यसमा फिट छ त्यसो भए हैन बाइक त यो पनि खतरा हो त सबै सिस्टमको गाडी छ कस्तो लाग्यो साउन्ड यो एउटै रेसमा नि बनाउन मिल्छ जसरी हजुरले त्यो बेटार्नु भयो भने मलाई फेरि थाहा छैन कि कसरी हो भनेर हुन्छ तर अब सेटिङ मिलाउनु पर्छ सेटिङ मलाई थाहा छैन हाय न्युट्रलमा राखेर स्टार्ट हुन्छ त्यो बाइक पहिले ग्यारेजमा फालेको थियो र अहिले बनाएर एकदम खतरा कुद्दो रहेछ सो त्यही नै हो गाइज बाइक हेर्न सक्नुहुन्छ अब चाहिँ केदारले थोरै मेरो सिनेमेटिक हानिदिन्छ अनि त्यसपछि चाहिँ अनि ब्याट्री चाहिँ यहीँ हुन्छ ब्याट्री चार्ज गर्दाखेरि चाहिँ यो पुरा खोल्नुपर्छ अनि ब्याट्री बाहिर झिकेर चाहिँ चार्ज लगाउने हो अनि त्यो पछाडिको त्यो साइलेन्सरको यो पनि बल छ होइन मतलब लाइट आउँछ रातिको बेला यस्तो दामी देखिन्छ अनि यो सस्पेन्ड भइहाल्यो अनि पछाडिको यो मलाई राम्रो लाग्यो कि यो हेर्नु न हेर्दै कति बलियो टाइपको छ नि त अनि डिस्क ब्रेक अगाडि नि हुन्छ पछाडि नि हुन्छ अनि सिटको यो पछाडिको यो चाहिँ दामी लाग्यो अनि मान्छेहरूको रिभ्यू पनि दामी आइरहेछ क्या मतलब हेर्ने मान्छेले पुरा हेर्दै गइरहेछन् यो रोडमा हिँड्ने मान्छेले अनि त्यो दाइले पनि ट्राई गर्नुभएको राम्रो छ भनिरहनु भएको थियो उहाँको चाहिँ एउटा ग्यारेज छ सो दामी लाग्यो मलाई चाहिँ अनि यसको चाहिँ ब्रेक तल खुट्टामा ब्रेक हुँदैन फुट ब्रेक हुँदैन दुइटै ब्रेक माथि ह्यान्डलमै हुन्छ अनि त्यही नै हो अलराइट गाइज अहिले चाहिँ हामीले बाइकभित्र राखिसक्यौँ अनि इलेक्ट्रिक स्कुटी सोरुम हेर्न सक्नुहुन्छ यसले चाहिँ यहाँ पार्किङमा लगाइरहेछ अनि भित्र जाम भित्र अरू के छ अनि एउटा स्कुटी हिजो बिक्री भएको अनि अरू 3वटा अस्ति नै भइसक्यो सो एउटा यो छ पिङ्क कलरमा अनि एउटा यो ग्रिन कलरमा भइहाल्यो अनि यो ब्लूमा ओए स्क्र्याच लाग्ला ल जा सो यसलाई चाहिँ हामी यता राखिराखेनौँ किनभने यहाँ अलि गाह्रो हुन्छ त्यही भएर भित्रै राखिराखौँ लक जान्छ ओए सुस्तरी ओए धन्नै यहाँ लागेको हेर त त्यो पछाडिको I like to get paid, that's why I work every day. I'll be making money till I'm in my grave. Don't care what they say, I'll buy time with my money. Laughing to the bank cause it's funny. The money keep coming, I manifest it. Sing these lyrics and you'll get it. I'm the bank coming